धन्यवाद कमरेड रबरलाई, यो निकै उत्साहवर्धक पार्टी प्रवेश कार्यक्रममा उपस्थित हाम्रो गौरवशाली पार्टीका स्थायी समिति र केन्द्रीय समितिका सहयोगता कमरेडहरू, आज पार्टीमा जोडिन आउनुभएका पर्सा जिल्लाका लामो राजनैतिक पृष्ठभूमि भएका सबै नवप्रवेशी कमरेडहरू, उपस्थित अन्य कमरेडहरू र पत्रकार मित्रहरू, सबभन्दा पहिला त म आज प्रवेश गर्ने सबै कमरेडलाई एकचोटि फेरि हार्दिक बधाई भन्न चाहन्छु र पार्टी हेडक्वार्टरमा तपाईँहरूलाई म स्वागत गर्न चाहन्छु, अभिवादन गर्न चाहन्छु। स्वीकार्नुहोस् क्रान्तिकारीहरू। म समयको निकै ठुलो दबावमा छु। अहिले हाम्रो नागरिकता सम्बन्धी जो मैले मधेसका धेरै सार्वजनिक समारोहमा भनेको थिएँ, आउने सदनमा नागरिकता सम्बन्धी समस्या सम्बोधन गरिनेछ भनेर भनेको थिएँ, र हाम्रै जोडबलमा अहिले नागरिकताबारे आज निर्णय हुँदैछ सदनबाट। त्यसमा हाम्रो पार्टीले व्हिप पनि जारी गरेको छ र म पनि त्यहाँ उपस्थित हुन जानु छ। ढिलो भइराखेको छ, मलाई बोलाइराख्नु भएको छ त्यहाँ कमरेडहरूले, त्यसकारण मैले धेरै भन्न सक्ने स्थिति छैन। अघि नै यहाँ पार्टी प्रवेश गर्ने सबै कमरेडहरूको तर्फबाट, खास गरी सलाहुद्दिन अहमद अनि त्यसपछि कृष्णमोहन यादव, धीरेन्द्र यादव र टेकबहादुर साक्य, चारजना कमरेडले बडो गम्भीर ढङ्गले, भावपूर्ण र बडो उत्साहवर्धक ढङ्गले आफ्नो कमिटमेन्ट, प्रतिबद्धता पनि, आफ्नो अनुभूति पनि यहाँ राखिसक्नु भएको छ। म उहाँ कमरेडहरूलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र म तपाईँहरूलाई सबैलाई, उहाँहरू लगायत आज पार्टीमा जोडिन आउनुभएका सबै कमरेडहरूको संरक्षण हुने कुराको विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। तपाईँहरूको इतिहास, तपाईँहरूले आन्दोलनमा खेलेको भूमिकालाई कहीँ कतै कमजोर हुन दिने छैन। तपाईँहरूले साँच्चै नै नेपालमा सबै विभेदमा पारिएका अपमानित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकारको निम्ति नै माओवादी आन्दोलनको जन्म भएको हो, र माओवादी आन्दोलन सबभन्दा पहिले शक्तिशाली भएको मधेसमा नै हो। म तपाईँहरूको अगाडि इतिहासलाई स्मरण मात्रै गर्न चाहन्छु। मैले जनयुद्धको तयारी मधेसबाटै गरेको हो, मधेसी जनता र कार्यकर्ताको बिचबाटै गरेको हो, र शान्ति सम्झौतामा आएपछि मधेसमा नै माओवादी आन्दोलन, मधेसी जनताको हक अधिकार र पहिचानको कुरा पनि व्यापक रूपमा एउटा लहर जस्तो फैलिएको थियो। कहीँ न कहीँ एउटा निकै ठुलो डिजाइन अन्तर्गत माओवादीको बारेमा भ्रम छर्ने कोसिस भयो, काफी भ्रमितहरू पनि भए। तर अहिले बिस्तारै बिस्तारै फेरि तपाईँहरूको लेभलको परिपक्व राजनीतिज्ञहरू, राजनीतिका सबै हन्डर ठक्करहरू तपाईँहरूले भोगिसक्नु भएको छ, त्यति भोगेर अन्ततोगत्वा यो परिवर्तनको मुख्य भाव माओवादी नै हो, र माओवादीको नेतृत्वको हैसियतले तपाईँहरूले मलाई आज जुन विश्वास, भरोसा र सम्मान व्यक्त गर्नुभएको छ, त्यसलाई कहीँ कतै म कमी आउन दिने छैन। म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, र तपाईँहरूले आज यो प्रवेश एउटा सामान्य कुरा मात्रै छैन, यसले सिँगै मधेसमा र सिँगै देशभरि पनि एउटा बलियो सन्देश प्रवाहित भएको छ। आज मधेसको सबै त्यहाँका जनजातिहरूको, मुस्लिमको, दलितहरूको, आदिवासी जनजातिको सबैको हक अधिकार र पहिचानको लडाईँ राष्ट्रिय रूपमा, कुनै क्षेत्रीय रूपमा मात्रै होइन, राष्ट्रिय रूपमा स्थापित गर्ने पार्टी प्रति तपाईँहरूको जे बुझाइ बनेको रहेछ, मलाई धेरै खुसी पनि लागेको छ, गर्व पनि महसुस भएको छ। अन्ततोगत्वा मानिसले, इमान्दार राजनीतिज्ञले सच्चाइलाई त उजागर गरेरै छान्ने रहेछ। आज तपाईँहरूले दिएको अभिव्यक्ति एउटा त्यस्तै सच्चाइको उजागर हो भन्ने मैले महसुस गरेको छु, र आउने दिनमा पर्सा जिल्लामा तपाईँहरूले भने जस्तै तपाईँहरूको टार्गेट 4 नम्बर क्षेत्र भन्नुभएको छ, मैले तपाईँहरूसँग अलगै यो प्रक्रियामा कुरा गर्दा तपाईँहरूलाई मैले जे वचन दिएको छु त्यो सबै अक्षरशः पालन हुनेछ, तपाईँहरू त्यो विश्वस्त हुनुहोस्, म त्यो कुरा पनि
तपाईहरुको अगाडि व्यक्त गर्न चाहन्छु र अनि साथसाथै तपाईहरुले आयोजना गर्ने कार्यक्रममा एकचोटी म तपाईहरुकै क्षेत्रमा आएर त्यहाँको जनतालाई पनि सम्बोधन गर्न चाहन्छु र इतिहासका घटनाक्रमहरु र अहिलेको राजनीति बारे मैले त्यहाँ राख्न चाहन्छु त्यो विश्वास पनि म तपाईहरुलाई व्यक्त गर्दछु। त्यहाँ माओवादी पार्टी पर्सामा कमजोर छ तपाईहरुले पनि देखिराख्नु भएकै छ तर अब फेरि एकचोटी रिभाइभ पुनर्स्थापित हुने माओवादी नै हो। यो देशमा माओवादी पुनर्स्थापित भएन भने माओवादी पार्टी बलियो भएन भने संघीय लोकतान्त्रिक गणतन्त्र बलियो हुन सक्दैन। सबै उत्पीडित मधेसी आदिवासी जनजाति दलित महिला मुस्लिम सबै श्रमजीवी जनताको हक अधिकार पनि स्थापित हुन सक्ने छैन। तपाईहरुको आजको यो प्रवेशले एउटा त्यस्तो सन्देश दिएको छ आउने निर्वाचनमा अब माओवादी पार्टीलाई देशको बागडोर फेरि एकचोटि आफ्नो हातमा लिन कसैले रोक्ने छैन भन्ने एउटा सन्देश छ। म माओवादी पार्टीमा पहिलेदेखि काम गर्नुभएका साथीहरू बिना कुनै आग्रह बिना कुनै हिचकिचाहट यी नयाँ आएका राजनीतिज्ञ रामो अनुभव विभिन्न पृष्ठभूमि सहित आउनुभएका साथीहरूलाई हार्दिकतापूर्वक स्वागत गर्न उहाँहरूलाई सम्मान गर्न उहाँहरूसँग मिलेर काम गर्न म विशेष रूपले यही मञ्चबाट सम्पूर्ण मधेस प्रदेशका सबै हाम्रा नेता कार्यकर्ता कमरेडहरू र अझ त्यसमा पनि पर्सा जिल्लाका कमरेडहरूलाई हार्दिक अपील पनि गर्न चाहन्छु। राजनीति मैले धेरैचोटि पार्लियामेन्टको हलबाट पनि भनेको छु यो सम्भावनाको खेल पनि हो असम्भव भन्ने केही पनि हुँदैन। त्यसकारण मुख्य कुरा परिवर्तनलाई र जनताको पहिचान र अधिकारलाई स्थापित गर्ने लडाईँमा निरन्तर लाग्ने कुरा नै हो। हिजो तपाईँ जुनसुकै पार्टीमा भए पनि मधेसको हक अधिकार र पहिचानको निम्ति तपाईँहरूले लड्नुभयो है वीरेन्द्रजीले भन्नुभयो शरीरमा मैले चोट नखाएको कुनै भागै छैन अरू साथीहरूले पनि विभिन्न खालको सङ्घर्षको अनुभव हासिल गर्नुभएको छ। माओवादीले त मधेसमा मात्रै झन्डै 1300 एकजना दुईजना बिसजना एक दुई दर्जन होइन 1300 शहीदहरू माओवादी जनयुद्धमा मधेसबाट मात्रै भएका छन् देशैभरि हजारौँ भएका छन् तिनीहरूकै रगत तिनीहरूकै बलिदानको बलमा नै आज हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ र मधेसमा जुन शक्ति जसले यो परिवर्तन ल्यायो त्यसलाई विस्थापित गर्ने कहीँ न कहीँ कसै न कसैको कुत्सित मनसाय थियो त्यसलाई आजको तपाईँहरूको साहसिक निर्णयले तपाईँहरूको सही निर्णयले एउटा राम्रो जवाब दिएको छ। फेरि पनि म तपाईँहरूलाई बधाई भन्न चाहन्छु तपाईँहरूको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु तपाईँहरूको संरक्षणको निम्ति तपाईँहरूको इतिहासको रक्षाको निम्ति मेरो तर्फबाट पार्टी केन्द्रको तर्फबाट कुनै कसर बाँकी राखिने छैन भन्ने विश्वास दिलाउँदै फेरि एकचोटि बधाई भन्दै बिदा हुन्छु। धन्यवाद अभिवादन।